nepalnews.com. News from Nepal, as it happens. राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान जनताका भावनाहरू समेटिने गरी लोकतान्त्रिक मूल्य र मान्यताहरूका आधारमा निर्माण गरिनुपर्ने बताउनु भएको छ। अहिले मुलुकले सबै पक्षबीच एकता खोजिरहेको उल्लेख गर्दै उहाँले अखण्डता, जातीय क्षेत्रीय एकता, साम्प्रदायिक सद्भाव कायम राख्दै सभ्य समाज स्थापनाको लागि पनि लोकतान्त्रिक संविधान बनाउनु पर्नेमा उहाँको जोड रहेको छ। गैर सरकारी संस्था महासंघ नेपालको 6 राष्ट्रिय महाधिवेशनको सोमबार काठमाडौँमा उद्घाटन गर्दै राष्ट्र प्रमुख यादवले यस्तो धारणा राख्नु भएको हो। राष्ट्रले डिमान्ड गरिरहेको छ, राष्ट्रको जुन स्थिति छ सबै मिलेर जाउँ, राष्ट्र बनाऊ, त्यसको लागि यो देशको अखण्डता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, सम्प्रदायको सद्भाव, जातीय एकतालाई कायम गर्दै सभ्य संसारले उपभोग गरेको लोकतन्त्रको जुन कल्पना गरेका छौँ हामी, त्यहाँ एउटा लोकतान्त्रिक संविधान बनोस्। त्यो संविधानमा विधायिका, कार्यपालिका, न्यायपालिकाको शक्ति सन्तुलन होस् र सबै एलिमेन्टहरू लोकतन्त्रका त्यसमा समावेश होस्। मुलुकमा अहिलेसम्मको अवस्थामा दलहरू बीचको सहमति सहकार्यका कारण नै आइपुगेको उल्लेख गर्दै उहाँले जारी शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्न नसके मुलुक जटिल अवस्थामा फस्ने चेतावनी समेत दिनुभयो। म के भन्न चाहन्छु तपाईँहरूलाई, समयमा हामीले संविधान बनाउन सकेन भने शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सकेन भने हामीले भिसा सर्कलमा फेरि फस्छौँ। त्यसले गरेर अहिले सहमतिको राजनीतिको आवश्यकता छ। उहाँले नेपालमा विभिन्न जातीय, क्षेत्रीय, सांस्कृतिक विविधता रहेको उल्लेख गर्दै उहाँले सबै नेपाली यही साझा पहिचानले नै सबै नेपालीहरूलाई एकताबद्ध बनाएको दावी समेत गर्नुभयो। मुलुकमा लोकतन्त्रको स्थापनाको लागि गैर सरकारी संस्थाले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले सबै जात जाति भाषा भाषीका बीचमा रहेको सद्भावलाई एकताबद्ध बनाउँदै आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न समेत उहाँले महासङ्घसँग आग्रह गर्नुभयो। उहाँले अहिलेसम्म मुलुकमा प्राप्त उपलब्धिहरूको रक्षा गर्ने कार्यमा लाग्न समेत सबै नागरिकहरूसँग आह्वान गर्नुभयो। संविधान सभा संवैधानिक समितिका सभापति माधव कुमार नेपालले सबै राजनैतिक दलहरू बीच सुमधुर सम्बन्ध कायम हुन सके तोकिएको समयमा संविधान निर्माण हुने दावी गर्नुभयो। राजनीतिक पार्टीहरू बीचको आपसी सम्बन्धमा देखा परेको चिसो प्रणाली संविधान निर्माणमा कतिको प्रतिकूल असर खडा गर्ने हो, कतिको सहमतिमा पुग्नका लागि बाधा व्यवधान खडा गर्ने हो, अवश्य यो प्रश्न हाम्रो सामु उपस्थित छ। त्यस हुनाले सिङ्गो राजनीतिक माहौल अनुकूल हुँदाखेरि संविधान निर्माणको प्रक्रियामा त्यसले सहयोग पुर्याउँछ। सिङ्गो माहौल राम्रो नहुँदाखेरि संविधान निर्माण गर्ने प्रक्रियामा अवरोधहरू सृजना गर्दछ। उहाँले कतिपय ठाउँमा राज्य सञ्चालनमा देखिएका कमजोरीका कारण पनि जनतामा निराशा छाएको टिप्पणी गर्नुभयो। सो अवसरमा बोल्दै नागरिक आन्दोलनका अगुवाहरूले नयाँ संविधान निर्माण गरी मुलुकमा जारी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन दलहरू बीच सहमतिको विकल्प नभएको बताउनु भएको थियो। 2 दिनसम्म चल्ने सम्मेलनमा महासङ्घसँग आबद्ध अधिराज्यभरका सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ। गैर सरकारी संस्था महासङ्घ नेपालको 6 राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रम सम्बन्धी समाचार यति नै।